नेपालको चर्चित मिडिया रुटिङ अफ नेपाल बन्द तपाईँले अबदेखि हेर्न सक्नुहुन्न र त्यहाँको समाचार पनि पढ्न सक्नुहुन्न यो बन्द भएको छ र अनपब्लिस्ड भएको छ र चाहिँ यो आधिकारिक रू, रूप रूपमा रुटिङ अफ नेपाल बन्दका एडमिनले ने नै यसरी भनेका छन् आई एम गोइङ टु टेक बोल्ड डिसिजन भनेर लेखेका थिए र केही छिपछि त्यो अनपब्लिस्ड भयो र फेरि यो हामीले स्वार्थको लागि खोलेको मिडिया होइन होइन स्वार्थको लागि खोलेको होइन हामीलाई बाल भएन बाँकी कुरा पछि गरौँला भनेर यसरी मुख्य मान्छे एडमिलले नै यसरी लेखेका छन् र खोजे पनि भेटिँदैन मुख्य कहानी चाहिँ के हो त बालन शाहसँग गएर जोडिन्छ बालन शाहले एक निकै यस्तो खालको स्टेटस लेखे यो स्टेटस लेखेपछि निकै विरोध पनि आयो कतिपयको समर्थन पनि आयो विरोध पनि आयो यो भइसकेपछि खास कुरा के रहेछ भन्दाखेरि बालन शाहको श्रीमतीलाई प्रहरीले रोकेको केसमा यो लेख्नु भएको रहेछ अब त्योभन्दा हिजो मात्रै फेरि यसैमा रुटिङ कम नेपालभन्दाले बालन शाह वाइफ सबिना काफले गिफ्ट बट टु अ बेबी लेख्यो अब मान्छेले फ्याक्टै के लाग्यो भने ओहो हो, हो। बालेन्साको श्रीमती बच्चा पाउने रहेछ त्यही भएर यस्तो रोक उहाँ बालेन्सा शाह रिसाउनु भएको रहेछ पुलिसले रोक्नु नहुने भनेर यो कुरा मान्छेमा त्यस्तो खालको बन्यो सबैको मेन्टालिटी त्यस्तो बन्यो अनि त्यसपछि फेरि एकचोटि अब त्यही पछाडि अब किन हो कसो रुटिङ अफ नेपालभन्दा ढिलो थापा छिटो थापाएको के भइसक्यो फेरि बालेन्सा वाइफ सबिना काफले गिफ्ट टु अ बेबी गर्ल फ्यु डेज भनेर रुटिङ अफ नेपालभन्दाले यो सच्याएपछि फेरि सबैजनालाई फेरि पहिला आठ दिन पहिला जन्म भइसकेको थियो बेबी गर्लको अब यो यो किन हाल्यो भनेपछि सबैजनाले यो स्क्रिनसट निकै घुमाए अब यो स्क्रिनसट यसरी सबै ठाउँ भयो भयो रुटिन अफ नेपालभन्दाले मिसलिडिङ गर्यो भने जस्तो त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङ भयो मान्छेमा यसो भएपछि अब धेरै जसो अब अट्याक आयो होला मान्छेले विरोध गरे होला नभए हामीलाई त विरोध गरिहाल्छन् यहाँ होइन मे आरआइबी लेखिरह हुन्छन् के के लेखिरहेको हुन्छन् यही कम भिडियो मुनि पनि लेखलान् त्यो सामाजिक सञ्जालमा विरोध त छ त्यो समर्थन सब त सबैको हन्ड्रेड पर्सेन्ट समर्थनको कसैको पनि हुँदैन त्यस्तो भएपछि अब उसलाई पनि पिर लाग्यो अब चाहिँ लागेपछि अब म यो कुनै स्वार्थको लागि खोलिएको पेज होइन म यो बन्द गर्छु लिम्मी एलोन भनेर उनका रुटिङ अफ नेपाल बन्दाका एडमिनले नै अहिले अनपब्लिस्ड गरेर रहेको रा। छ अहिले हामीले खोजेर खोजेर भेटिँदैन अब आगामी दिनमा अथवा ए अनपब्लिस्ड गर्छन् अथवा नाम चेन्ज गर्छन् अथवा डिलिट नै गर्छन् के गर्छन् त्यसको लागि अपडेट गर्दै गरौँला थ्याङ्क यू भेरी मच